नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा। अपडेट सँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य न्यूज अपडेटहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद विस्तार। मुलुकमा अधिकतम बाह्य लगानी भित्राउन सरकार लागि परेको अर्थ सचिवको भनाई। कारागारहरूको व्यवस्थापन तथा सुधार र कैदीबन्दीहरूको अधिकार प्रवर्धनका लागि पहल गर्ने सभामुखको प्रतिबद्धता। सरकार पञ्चशीलको सिद्धान्त अनुसार परराष्ट्र नीतिको प्राथमिकताका आधारमा अघि बढेको परराष्ट्र मन्त्रीको भनाई। र एक दिवसीय क्रिकेटमा नेपालको पहिलो ऐतिहासिक र रोमाञ्चक जित। अब न्यूज अपडेट विस्तारमा। सभामुख कृष्णबहादुर महराले एन कानून निर्माणको तहमा कारागारहरूको उचित व्यवस्थापन तथा सुधार साथै कैदीहरूको अधिकार प्रवर्धनका लागि आफूले भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको छ। कारागारको सुधार एवं कैदी बन्दीहरूको अधिकार प्रवर्धन सम्बन्धमा एचआई नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको सङ्घीय सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सभामुख महराले यस्तो बताउनु भएको हो। उहाँले सरकारले कारागार सुधार कैदी बन्दीहरूको अधिकारका सवालमा एन कानुन बनाउन विधेयकहरू ल्याएमा त्यसलाई प्राथमिकता दिँदै सकारात्मक परिणाममा हुने जुनसुकै काममा पनि सहयोग गर्ने बताउनुभयो। राज्यले आफ्ना नागरिकहरूलाई सबै किसिमका सेवा सुविधाहरू सहजै उपलब्ध गराउने, सबै किसिमका असमानता विभेद र अन्यायबाट मुक्त, सबै सम्मान र स्वाभिमानपूर्वक बाँच्न पाउने समतामूलक समाजको कल्पनाबाट नै समृद्ध राष्ट्र र सभ्य समाज निर्माण हुने उहाँको भनाइ छ। उहाँले कैदीबन्दीहरूको आचरण व्यवहार र आपराधिक मनोवृत्तिलाई परिवर्तन गरी सकारात्मक सोच चिन्तन र सिप क्षमताको अभिवृद्धि गर्न उचित एन नियमको आवश्यकता रहेको धारणा पनि राख्नुभयो। सभामुख महराले कारागार तथा कैदी बन्दीहरू सम्बन्धित एन नियमहरू समयानुकूल परिमार्जन गर्दै लैजानुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। सम्मान र स्वाभिमानपूर्वक बाँच्न पाउने समतामूलक समाजको कल्पना गरेका छौँ हामीले। त्यस्तो समाजमा कारागारहरू हुँदैनन्। अहिलेका कार्यालय सुधार गृह सिप विकास केन्द्र हुँदै सकारात्मक चिन्तन विकास गर्ने पाठशालाका रूपमा विकास गर्ने लक्ष्य राखिनुपर्दछ। हामीले अहिले नै सकारात्मक पहलकर्मी लियौँ भने एक दिन अवश्य त्यस्तो समृद्ध शान्त र सभ्य समाज निर्माणमा हामी सफल अवश्य पुग्नेछौँ। कार्यक्रममा महान्यायाधिवक्ता अग्नि खरेले कारागार सुधारका लागि कार्यदल बनेको भन्दै समयानुकूल कारागार सुधारको काम अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले कारागारको क्षेत्रमा महिला र पुरुष कैदी बन्दीमाथि पनि भेदभाव देखिएको जानकारी दिनुभयो। कारागार बनेको छ, त्यहाँ 3 महिलाहरू बन्दीहरू हुनुहुन्छ, त्योसँग 20-25 राख्न सकिने व्यवस्था छ, ठाउँ छ, तलबाट कारागारमा माथि तानेर राख्न सकिन्छ। मैले कारागार विभागको महानिर्देशकलाई पटक पटक यो कुरा भनेको छु, त्यो कुरा उहाँले गर्नुभएको छ थाहा छैन। यदि कैदमा अदालतमा मुद्दा सिद्धिसकेको छ, ट्रायल कोर्टमा मुद्दा सिद्धिसकेको छ भने त्यो ट्रायल कोर्टमा मुद्दा सिद्धिसकेको कारागारको बन्दी महिला बन्दीहरू त्यो ठाउँमा लान सकिन्छ। हावापानी राम्रो छ, त्यो ठाउँमा लगेर त्यसलाई सुधार गर्न सकिन्छ। अलिकति सुधार गर्न 2-4 लाख रुपियाँ खर्च गर्दाखेरि सम्पूर्ण कुरा त्यहाँनिर गर्न सक्ने व्यवस्था त्यहाँभित्र छ। देशभरिका 74 कारागारमा अहिले करिब 20,900 कैदीबन्दी छन्। त्यस्तै 195 क्षमताको बाल सुधार गृहमा 258 रहेका छन्। सुरक्षाको दृष्टिले संवेदनशील मानिएको क्षेत्रमा रहेका केही कारागारको संरचना पुरानो भएकाले त्यसलाई सुधार गर्नुपर्ने देखिएको अध्ययनले देखाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँले शुक्रबार कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा भानुभक्त ढकाल, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा पद्मा अर्याल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा डाक्टर सुरेन्द्र यादवलाई नियुक्ति गर्नुभएको छ। नवनियुक्त 3 मन्त्रीले शुक्रबार नै शपथ लिएका छन्। अब मन्त्री परिषदमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 मन्त्रालय, 22 मन्त्री र उप प्रधानमन्त्री सहित र 3 राज्यमन्त्री भएका छन्। मन्त्रीमण्डलमा नेकपा र सङ्घीय समाजवादी फोरम नेपाल सहभागी छन्, जसमा 4 महिला छन्। शुक्रबार नै नवनियुक्त मन्त्रीद्वय ढकाल र अर्यालले सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा पद्मा अर्यालले भूमिसँग जोडिएका समस्या समाधान गर्न ऐन निर्माण गर्ने बताउनुभयो। समृद्ध नेपाल, सुखी नेपालीको हामीले जुन दीर्घकालीन कार्ययोजनाको परिकल्पना गरेका छौँ त्यसित जोडिएर यो मन्त्रालयबाट गर्नुपर्ने कामको निम्ति हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ भन्ने मलाई लागेको छ। र आज मैले पदभार गरिरहँदा यससँग जोडिएको भूमि, सहकारी र गरिबी निवारण 3 क्षेत्र यो मन्त्रालयसित जोडिएको छ।
आज भूमिका सन्दर्भमा कुरा गर्दा भूमिसित जोडिएका धेरै समस्याहरू छन्। ती समस्यालाई समाधान गर्नको निम्ति पहिलो नम्बरमा कानुनको तर्जुमा गर्ने, भूमि सम्बन्धी ऐन निर्माण गर्ने र त्यो ऐनको मातहतमा रहेर जति पनि भूमिसित जोडिएका समस्याहरू छन्, चाहे त्यो सुकुम्बासी समस्या किन नहोस् या गुठीसित जोडिएका समस्या किन नहोस् या अव्यवस्थित बसोबास लगायतका जति पनि समस्याहरू छन्, ती समस्या समाधानको निम्ति मार्ग निर्देश गर्ने एउटा कानुन निर्माण गरेर यसलाई व्यवस्थित गर्ने गरी हामी अगाडि बढ्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा विक्रमसम्म 2074 फाल्गुन 3 गते गठन भएको मन्त्री परिषद गत वर्ष फाल्गुन 14 र चैत्र 2 तथा यस वर्ष ज्येष्ठ 18 गते विस्तार भएको थियो। यो 5 पटकको विस्तार हो। अर्थसचिव राजन खनालले मुलुकमा बाह्य लगानी भित्राउन सरकार लागि परेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सृजनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले बैङ्क वित्तीय क्षेत्रमा पनि बाह्य लगानी भित्राउन सरकार लागि परेको बताउनु भएको हो। उहाँले नेपालमा पुँजी अभावकै कारण ब्याजदर बढेको जिकिर गर्दै बाह्य कम्पनीकर्तालाई पनि बैङ्क तथा वित्तीय क्षेत्रप्रति आकर्षण गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सेयरका विषयमा बेला बेलामा नकारात्मक टिप्पणी र समाचार आइरहेको भन्दै यस्ता टिप्पणीले मुलुकको अर्थतन्त्रलाई असर गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिले पनि नेपालमा विश्व ब्याङ्कको ठूलो सहायता रहेको भन्दै आगामी योजना लगायतका विषयमा जानकारी गराउने तथा सहायता बढाउन आग्रह गरिने स्पष्ट पार्नुभयो। स्वरूप के छ, यसमा कुन चाहिँ फन्डामेन्टल्सहरू छन्, कुन फन्डामेन्टल्सहरूले हामीलाई तलमाथि बनाउँछ, आधारहरू के छन्, यसका बेसहरू के छ, त्यसपछि त्यसको हाम्रो साइज के छ, हाम्रो इकोनोमीको साइज कत्रो छ, कति चाहिँ हाम्रो चाहिँ हाम्रो आफ्नै साइजले धान्छ, कति हाम्रो साइज पुग्दैन, धेरै कुराहरू चाहिँ हामीले हेर्नु जरुरी छ। उहाँले कमजोर व्यवसायिक क्षेत्रलाई पनि सरकारले क्रमशः प्रोत्साहन गर्दै अघि बढाउन मद्दत गर्ने बताउनुभयो। सरकारले उखु किसानलाई प्रति क्विन्टल 60 रुपियाँ अनुदान दिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार अबेर सम्पन्न मन्त्री परिषद बैठकले उखु किसानलाई गत ज्येष्ठ 15 गतेदेखि नै लागू हुने गरी प्रति क्विन्टल 60 रुपियाँ अनुदान दिने निर्णय गरेको हो। बैठकले खाद्य तथा पोषण सुरक्षा परियोजना कार्यान्वयनका निम्ति विश्व ब्याङ्कबाट प्राप्त हुने 22.7 मिलियन अमेरिकी डलर स्वीकार गर्ने र त्यसको निम्ति अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुखको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यस्तै गरी एसियाली विकास ब्याङ्कबाट पूर्व पश्चिम राजमार्ग सुधारका निम्ति प्राप्त हुने 180 मिलियन सहुलियतपूर्ण ऋणका लागि पनि वार्ता टोली गठन गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बासकोटाले जानकारी दिनुभयो। केन्द्रीय कानुन पुस्तकालयलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्ने, स्थानीय निर्वाचनका क्रममा बाजुरामा ज्यान गुमाएका हंस रावतकी श्रीमतीलाई सहयोग स्वरूप ₹10 लाख उपलब्ध गराउने निर्णय बैठकले गरेको छ। अर्को व्यवस्था नभएसम्म केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समितिलाई निरन्तरता दिने निर्णय पनि बैठकले गरेको जानकारी दिँदै मन्त्री बासकोटाले नेपालगञ्ज, चितवन, प्रसार र रूपन्देहीमा बाल सुधार गृह सञ्चालनको अनुमति दिएको बताउनुभयो। खाद्य तथा पोषण सुरक्षा अभिवृद्धि परियोजना फुड एन्ड न्युट्रिसन सेक्युरिटी इन्हान्समेन्ट प्रोजेक्टका लागि विश्व बैङ्कबाट प्राप्त हुने अनुदान सहायता स्वरूप 22.7 मिलियन अमेरिकी डलर स्वीकार गर्न वार्ता टोली गठन गर्ने अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय सहायता महाशाखाको शाखाका प्रमुखको संयोजकत्वमा, त्यसै गरी एडिबीबाट राजमार्ग सुधार परियोजनाका लागि जो खास गरिकन कमला कञ्चनपुर पूर्व पश्चिम राजमार्गको 87 किलोमिटर खण्डको लागि 180 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिन वार्ता टोली गठन गर्ने। त्यस्तै गरी मन्त्री परिषदको बैठकले समाज कल्याण परिषदको अनियमितता छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश मोहन रमण भट्टराईको संयोजकत्वमा 5 सदस्यीय छानबिन आयोग गठन गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय प्रकृति संरक्षण कोष, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको विद्यमान सङ्गठन संरचनालाई सुधारसहित निरन्तरता दिने र वन पैदावार विकास समिति र टिम्बर कर्पोरेसनलाई एक अर्कामा गाभ्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले
पञ्चशीलको सिद्धान्त अनुसार सरकार परराष्ट्र नीतिको प्राथमिकताका आधारमा अगाडि बढेको बताउनु भएको छ। नेपाल विश्व सम्बन्ध परिषदको 70औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले यस्तो बताउनु भएको हो। उहाँले ज्ञान स्रोत र साधनको परिचालन प्रविधि हस्तान्तरणका साथै शान्ति र समृद्धि प्रवर्धन गर्न अन्तर्राष्ट्रिय सम्बन्धको ठूलो महत्त्व रहेको धारणा राख्नुभयो। आर्थिक कूटनीतिको माध्यमबाट देशलाई उन्नतिको मार्गमा अग्रसर गराउन सहज हुने बताउँदै उहाँले त्यस दिशामा पनि नेपालका कूटनीतिक व्यक्तिले विशेष ध्यान दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले वर्तमान सरकार प्राप्त उपलब्धिलाई संस्थागत गर्दै सामाजिक आर्थिक विकासको बाटोमा अघि बढेको जानकारी पनि दिनुभयो। म्युचुअलिटी अफ इन्ट्रेस्ट जस्टिस एन्ड म्युचुअल रेस्पेक्ट प्रोभाइड द बेसिस फर द कन्डक्ट अफ इन्टरनेसनल रिलेसन्स इन्फर्मड बाई दिज युनिभर्सली एक्सेप्टेड नर्म्स अफ इन्टरस्टेट रिलेसन्स वी हेभ स्टिल्डली एक्सपेन्डेड आवर डिप्लोमेटिक आउटरिच टु 161 कन्ट्रिज अफ द वर्ल्ड द्याट कन्स्टिट्युट्स कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले परिषदको वार्षिक प्रकाशन नेपाल विश्व सम्बन्ध परिषद नामक पुस्तक विमोचन गर्नुभएको थियो। सरकारवालाहरूले अब बन्ने कानुनमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा मुलुकी ऐन निर्माण गरिरहँदा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने बताएका छन्। विभिन्न बाहनामा पटक पटक प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाग्ने गरेको भन्दै अब भने त्यस विषयमा सचेत रहनुपर्ने बताएका छन्। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले प्रेस स्वतन्त्रतामा फरक रहेको भन्दै यस विषयलाई विशेष ध्यान दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले अहिले विद्युतीय कारोबार ऐन पनि क्रियाशील भइरहेको अवस्थामा सञ्चार क्षेत्रलाई थप मर्यादित बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। विद्युतीय कारोबार ऐनले पनि कन्ट्रोल गराएको छ। मैले त हेर्दै जाँदाखेरि संविधानले पनि हामीले कल्पना गरे अनुसारको पूर्ण स्वतन्त्रता दिएको छैन, निरपेक्ष छ, सीमाङ्कन गरेको छ। म त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले कानुनले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने कानुन निर्माण हुन लागेको जानकारी आएको भन्दै सांसदहरू र सञ्चार सम्बद्ध क्षेत्रबीच छलफल भएपछि मात्र कानुनमा ल्याउन जरुरी रहेको धारणा राख्नुभयो। अब सांसदहरूलाई पनि हामी के मुद्दाले असर गरेको छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भन्ने सन्दर्भमा, त्यस्तै गरी सरकारलाई पनि र सम्बन्धित सबै निकाय सरकारवाला बिचमा पनि छलफल गरेर साझा धारणासहित हामी जगाउनेछौँ। कार्यक्रममा विभिन्न दलका सांसद, कानुनविद, महासङ्घका पूर्व अध्यक्ष लगायतले पूर्ण प्रेस स्वतन्त्रता सहितको कानुन तर्जुमा गर्नु अहिलेको आवश्यकता रहेको बताएका थिए। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले अरू पार्टी जस्तो आफ्नो पार्टी बिलाएर नजाने बताएका छन्। शनिबार काठमाडौँमा विवेकशील साझा पार्टी प्रदेश नम्बर 3 आयोजित जिल्ला संयोजक घोषणा कार्यक्रममा उहाँले नेपालको इतिहासमा धेरै पार्टीहरू अहिले विलय भइसकेको भन्दै आफ्नो पार्टी बिलाएर नजाने बताउनु भएको हो। उहाँले पार्टी निर्माण गर्नु निकै कठिन काम भएको भन्दै अब पार्टीलाई बृहत् र सशक्त बनाएर अघि लैजाने प्रतिबद्धता पनि जनाउनु भयो। विभिन्न जटिलतापछि पनि पार्टीको अहिलेको उपलब्धि सामान्य नभएको उहाँले बताउनुभयो। संयोजक मिश्रले विवेकशील साझा पार्टीले अलग पहिचान स्थापित गरेको दावी समेत गर्नुभयो। आउँदो निर्वाचनमा देशको नेतृत्व सम्हाल्ने उद्देश्यका साथ संगठन विस्तार र भ्रष्टाचार विरोधी अभियानमा केन्द्रित रहने उहाँको भनाइ छ। पार्टीहरू विखण्डित भएका छन्, पार्टीहरू हराएका छन्, पार्टीहरू बनाउँछु भन्दा भन्दै नबनेका उदाहरणहरू छन् र हामी त्योभन्दा अगाडि जान चाहन्छौँ र कुनै पनि हालतमा यो पार्टी बनाएर छोड्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। अहिले देशभरि संगठन विस्तारको अभियानमा जुटेको यो पार्टीले प्रदेश नम्बर 3 अन्तर्गत विभिन्न 6 जिल्लाका संयोजकहरूलाई माटोको टिका लगाएर पार्टीमा स्वागत गरेको थियो। साझा प्रकाशनका कर्मचारी आफूलाई पुनर्बहाली गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका छन्। साझाले 20 सेवा गरेका कर्मचारीलाई सबै सुविधा उपलब्ध गराउने शर्तसहित स्वैच्छिक अवकाश दिएका कर्मचारीले केही नपाएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। ललितपुरको पुल्चोकस्थित साझाको कार्यालयमा निरन्तर धरनामा बस्दै आएका छन्। धरनामा देशैभरिबाट जम्मा भएका 128 कर्मचारी रहेको उनीहरूको भनाइ छ। सरकारले न्यून रकम
मात्र उपलब्ध गराएको र पाउनुपर्ने रकम पटक पटक माग गर्दा संस्थाका अध्यक्ष तथा महाप्रबन्धकबाट प्रत्येक पटक भाका राख्ने समय लम्ब्याउने र आश्वासन मात्र पाएको पीडित कर्मचारीले गुनासो गरेका छन्। गत असार मसान्तसम्म सम्पूर्ण रकम उपलब्ध गराउने वा साउन एक गतिदेखि सम्पूर्ण अवकाश प्राप्त कर्मचारीलाई यथावत रूपमा पुनर्बहाली गर्ने लिखित प्रतिबद्धता आए पनि कानुन हुन नसकेको उनीहरूको भनाइ छ। दाम देऊ, दाम दिन सक्दैन भने राजीनामा देऊ। त्यसैले हामी 128 कर्मचारीहरू, अवकाश प्राप्त कर्मचारीहरू धेर भनिरहेका छैनौँ। काम लाएपछि दाम दिन नसक्ने विश्वको कस्तो अनौठो महाप्रबन्धक हो। यस्तोको राजीनामा हाम्रो एउटा पहिलो माग हो र दोस्रो कुरा, भाषा साहित्य र वाङ्मयको यो एउटा सुनौलो मन्दिर सरस्वतीको मन्दिरमा एउटा व्यापारीलाई ल्याएर राखिदिने सरकारहरू पनि कस्तो सरकार हो। नेपालका आदिवासी मगर सन्दर्भ विवरणीका पुस्तकको विमोचन गरिएको छ। शुक्रबार प्रज्ञा भवन कमलादीमा मगर अध्ययन केन्द्र र नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको विमोचन तथा विचार विमर्श कार्यक्रममा उक्त पुस्तकको विमोचन गरिएको हो। विमोचन तथा विचार विमर्श कार्यक्रममा बोल्दै प्राज्ञहरूले नेपालको विकासक्रमका हरेक समयमा मगर जातिको ठूलो योगदान रहेको उल्लेख गर्दै मगर जातिको ऐतिहासिक, सामाजिक, सांस्कृतिक, भाषिक, राजनीतिक लगायतका पाटोहरूको गहन खोजी तथा अध्ययन अनुसन्धान गरी तथ्यगत कुराहरू बाहिर ल्याउन आवश्यक रहेको उल्लेख गरेका थिए। मगर जातिको उद्गम स्थल इतिहास मगरत हो भन्ने भनाइमा सहमति जनाई विभिन्न लेखहरू मार्फत धारणा व्यक्त गर्नेहरूमा हर्षदेखि पृथ्वीनारायण शाहले वर्तमान अध्ययन तथा लेखकहरू डाक्टर मिन सिरिज मगर, डाक्टर गोविन्द थापा मगर, फटिकबहादुर थापा मगर, एमएस थापा मगर, डाक्टर हर्षराज बुढा मगर लगायत धेरै व्यक्तिको नाम लिन सकिन्छ। मगर जातिको इतिहास नेपालमा नै सुरु हुन्छ र अन्त्य यही हुन्छ भन्ने एउटा पत्रिकामा आज अध्यक्ष डाक्टर गोविन्द थापा मगरले व्यक्त गर्नुभएको छ। थोरै भए पनि पैसामा आफ्नै देशमा काम गर्न चाहन्छन्, विदेशमा जानु उनीहरूले त्यति रमाउँदैनन्, उनीहरूको स्वाभिमान छ, आत्मगौरव छ। त्यही हामी आफ्नो मगरहरूको आत्मगौरव, स्वाभिमान, आफ्नो देशकै मलजल, आफ्नो देशको भूमि सिंचित गर्ने राष्ट्रवादी भावना मगरमा हुनु भनेको साम्प्रदायिक दृष्टिकोण होइन। मेरो विचारमा त्यो भनेको नेपाली राष्ट्रियता हो, नेपाली राष्ट्रवाद हो। किनभने नेपाली बहुल संस्कृतियुक्त समाजमा सबैले आफ्नो स्वाभिमान र आत्मगौरव गर्दै सिङ्गो नेपाली देशभक्तिको भावना प्रफुल्लित हुन्छ। भूकम्पको दृष्टिले महत्त्वपूर्ण थियो भने जस्तै मगर जातिको इतिहास खोज्दाखेरि पनि प्रामाणिक रूपले भन्न सकिने र त्यो बेलादेखि नै अत्यन्त महत्त्वपूर्ण स्थानमा रहेको थियो भनेर भन्न सकिन्छ। हल्लोमध्ये धेरैलाई थाहा छ, जब लिच्छवी कालपछि राज्य टुक्रिन थाल्यो, केन्द्रको शासन अलिक कमजोर हुँदै गयो, विषयाधिपतिहरू आउन थाले, त्यो बेलामा हामीले मगर विषय भन्ने महत्त्वपूर्ण विषयको रूपमा हामी यसको अस्तित्व थाहा पाउँछौँ। मगरको बारेमा अब टन्न यङ बुढा, हामी जस्तो बुढाले होइन, टन्न यङ एन्थ्रोपोलोजी खोजी गर्नु पऱ्यो मगरले, र त्यो यङ एन्थ्रोपोलोजी मगरै हुनु पऱ्यो भनेर भन्दैछु म, बाङ्लामा पठाउँदै। तर अब हाम्रो एन्थ्रोपोलोजीको भाषा चाहिँ कस्तो खालको छ भने कुनै ग्रुपले एन्थ्रोपोलोजी अलवेज स्टडी अदर ग्रुप भन्छ। एन्थ्रोपोलोजीले अहिले कहिले आफ्नो जातको बारे अध्ययन गर्दैन भन्छ, आफ्नै बारेमा, किनभने त्यो बास हुन्छ उसले आफ्नो, किन्तु नयाँ मान्छे त्यहाँ जाँदैछ, त्यो कुरा हरेक कुरा नयाँ लाग्छ र उसले सबै कुरा टिपेर लान्छ। त्यही मान्छेलाई त्यहाँ पठाएकोले जस्तो कल्चर जान्दछ त्यसलाई पठायो भने त्यो कति कुरामा राम्रो कुरामा, अब म लामो कथा चाहिँ बोलिमा यस्तो कथाहरू त्यसले बास हुनसक्छ भन्ने खालको। म चाहिँ प्रिफरेबली यङ मगर एन्थ्रोपोलोजी त जाउँ भन्नु रुकाले एक्सप्लोर सक्दिनँ, ओन स्किलले आफ्नो हाम्रो इतिहासको पत्ता लगाउँ र मगरको विभिन्न खालको सामाजिक र आर्थिक परिवेश, धार्मिक परिवेशलाई पत्ता लगाउँ र मगरको खोजी गर्नु भन्ने मेरो सोचाइ हो। अब यङ टोली यङ केटाहरूले गर्नु पऱ्यो, हामी जस्तो कुरा मान्छे होइन। यति भन्दै केही बढी टाइम मिल्यो, थ्याङ्क यू भेरी मच है। अब ल, अब कुनै बेला मौका पऱ्यो भने अब डिटेलमा बोल्नु ल, अब अहिलेलाई नै म यति मात्रै बोल्दैछु। पुस्तकमा मगर जातिसँग सम्बन्धित विविध विषयमा लेखेका सन्दर्भ सामग्रीहरूको टिप्पणी तथा सन्दर्भ सूचीहरूलाई सङ्ग्रह गरिएको छ।
लेखा व्यवसायहरूको पेसागत छाता सङ्गठन नेपाल अडिटर्स एसोसिएसन अडान 13 वर्षमा प्रवेश गरेको छ। एसोसिएसनले आफ्नो वार्षिक उत्सवलाई अडान दिवसको रूपमा मनाउँदै आएको छ। वार्षिक दिवसका अवसरमा एसोसिएसनले शनिबार काठमाडौँमा प्रभात फेरीको आयोजना गरेको थियो। त्यस्तै मुलुकभर नै शनिबार बिहान प्रभात फेरीको आयोजना गरेको एसोसिएसनले जनाएको छ। 2063 सालमा स्थापना भएको अडानमा हाल देशभरका 8,000 हारारीमा रहेका लेखा परीक्षक सङ्गठित छन्। यस अवधिमा यस एसोसिएसनले 65 जिल्लामा सङ्गठन विस्तार गरी आइक्यानलाई सम्पूर्ण लेखा व्यवसाय र विशेषतः रजिस्टर अडिटर्सहरूको हितमा क्रियाशील बनाउने प्रयासलाई निरन्तर अघि बढाइरहेको जनाएको छ। अडानले लेखा परीक्षकहरूको पेसागत हकित सुरक्षा र गुणस्तरीयताका लागि सङ्गठन आन्दोलन र क्षमता वृद्धिका कार्यक्रमहरू गर्दै आएको छ। अब खेल समाचार। एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपालले पहिलो ऐतिहासिक रोमाञ्चक जित हात पारेको छ। रोमाञ्चक खेलमा नेदरल्यान्ड्सलाई 1 रनले हराउँदै नेपालले एक दिवसीय क्रिकेटमा पहिलो जित हात पारेको हो। 217 रनको लक्ष्य पछ्याएको घरेलु टोलीले 9 विकेट गुमाएर 215 रन मात्र बनाउन सक्यो। नेदरल्यान्ड्सलाई जितको लागि अन्तिम बलमा 2 रन चाहिएको थियो, तर अन्तिम बलमा कप्तान पारस खड्काले डच खेलाडीलाई रन आउट गर्दै नेपाललाई ऐतिहासिक रोमाञ्चक जित दिलाएका थिए। यो जितसँगै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको सदस्यता पाएको 30 वर्षपछि नेपालले एक दिवसीय क्रिकेटको दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले नेदरल्यान्ड्सलाई उसकै घरेलु मैदानमा 1 रनले पराजित गर्दै इतिहास रच्न सफल भएको हो। उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले खेल क्षेत्रको विकासको लागि सरकार लागि परेको बताउनु भएको छ। धन्वन्तरी समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रथम धन्वन्तरी पौडी प्रतियोगिता कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने गरी रङ्गशाला निर्माणको प्रक्रियामा रहेको बताउनुभयो। त्यस्तै उहाँले 7 प्रदेशमा प्रदेश स्तरका रङ्गशाला निर्माण गर्ने र स्थानीय तहमा खेल मैदान निर्माण गर्ने घोषित कार्यक्रम नै रहेको जिक्र गर्नुभयो। उहाँले खेल र खेलाडीको विकासका लागि सबै साझेदारी संस्था र सरकारबीच सहकार्य हुनुपर्ने बताउनुभयो। अहिलेको सरकार खेलकुद क्षेत्रलाई राम्ररी विकास गर्न चाहन्छ, यो घोषणा मात्रै होइन, हामीले भनेका छौँ राष्ट्रिय स्तरमा एउटा अन्तर्राष्ट्रिय खेल समेत आयोजना हुने रङ्गशाला निर्माण गर्ने, 7 वटा प्रदेशमा हामीले प्रदेश स्तरका रङ्गशालाहरू निर्माण गर्ने, जहाँ राष्ट्रिय खेल प्रतियोगितामा विभिन्न विद्यालयका 117 छात्र छात्रा सहभागी थिए भने अन्डर 8, 10, 12 गरी 25 विधामा खेल खेलाइएको थियो। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।